Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this video, share it to your friends, like and comment. Now let's see subject verb agreement. Okay. Subject verb agreement. Okay. This one is unit 59. Okay. मैले कमेन्ट बक्समा तपाईलाई कुन खालको भिडियोहरु चाहिन्छ त्यसको सबै लिंकहरु राखिदिएको छु, त्यो पनि हेर्नु होला। अब सब्जेक्ट वर्ब एग्रीमेन्ट। ओके, अग्रीमेन्ट भने पनि हुन्छ, एग्रीमेन्ट भने पनि हुन्छ। ओके, अब यसमा के भन्न खोजेको त भन्दाखेरि सजिलो गरी भन्नु पर्दाखेरि द बोय इज कमिङ। द बोय सँग चाहिँ इज लाग्यो नि, द बोयज आर कमिङ, त्यस्तै खालको कुरा हो सब्जेक्ट वर्ब एग्रीमेन्ट। तर यो युनिटमा चाहिँ सबैभन्दा डिफिकल्ट कुराहरु जो अत्यन्तै कन्फ्युज भइरहन्छन् तिनीहरु चाहिँ सिक्ने हो। द बोय इज कमिङ र द बोयज आर कमिङ त आइसक्यो, अब युनिट 59 पुगिसक्यो। तर एडभान्स कुराहरु जो कुरा चाहिँ कसैलाई आकै छैन, कसैले अन्दाजको भरमा काम चलाइराखेको हुन सक्छ, कसैलाई आइसकेको पनि हुन सक्छ, तर अब चाहिँ कन्फर्म यही हो अर्को होइन भन्न नै सक्ने, युज गर्नै सक्ने हुने गरी पढ्नु पर्ने छ। हामीलाई आइदर अर र नाइदर नर को कुराहरु थाहा छ। आइदर or neither nor। आइदर or भनेको के हो? या त कि त भनेर आइदर or भनिन्छ। नाइदर नर भनेको चाहिँ न त भन्ने अर्थमा नाइदर नर को प्रयोग गरिन्छ है। यहाँ म छोटो गरी मिनिङ लेख्छु। आइदर डट or हुन्छ, यो एउटा हुन्छ। अर्को नाइदर नर, NEITHER, नाइदर र नर। यो आइदर or भनेको या त कि त, आइदर राम or his parents, या त राम कि त उसको बुवा आमा। यो नाइदर नर भनेको चाहिँ न र न त हुन्छ। नाइदर राम नर हिज पेरेन्ट्स, न राम न त उसको बुवा आमा। यसरी हामी बोल्नु त पक्कै पर्छ र यिनीहरुसँग एग्रीमेन्ट, भर्बको एग्रीमेन्ट कसरी हुन्छ त? कुन चाहिँ हो त राइट? आज प्रब्लमको रूपमा पहिला हेरौं अनि भरे सल्भ गरौं र सधैँको लागि जान्ने पनि बनौं। हेर्नुहोस् है, आइदर द बोइज or the girl each are guilty। गिल्टी भनेको दोषी, दोषी, दोषीलाई गिल्टी भनिन्छ। अब आइदर द बोइज or the girl guilty। अब हेर्नु त, या त ती केटाहरु कि त त्यो केटी दोषी छ कि छन्।
इज लाग्छ कि आर लाग्छ बुझ्नु पर्यो यो म अहिले सुरुमै आन्सर भन्दिन आज ओके यहाँ हेर्नुहोस् अर्को खालको स्टाइल छ फेरि राम as well as his parents Ram as well as his parents gone out have gone out or has gone out राम उसको बुवा आमाहरू साथै बाहिर गएको छ बाहिर गएका छन् have लाग्छ कि has लाग्छ प्रश्न हुनु पर्यो त्यस्तै neither the horse nor the cow eat its meat न त घोडाले न त गाईले नै मासु इट हुन्छ कि इट्स हुन्छ त योहरू गर्नुपर्ने छ आज ओके एउटा करेक्ट कुन हो तपाईले छान्नु पर्यो इज र आरमा एउटा छान्नु पर्यो ह्याभ र ह्याजमा इट र इट्समा छान्नु पर्यो यस्तो खालको प्रब्लम गर्नको लागि इज भनौं भने 1 नम्बरको आइदर द बोइज अर द गर्ल गिल्टी छ अब इज भनौं भने फेरि द बोइज पनि देखिरहेको छ द बोइजसँग त आर हुन्छ फेरि द गर्ल पनि छ इज हुन्छ अनि यो समग्रमा के हुने हो एउटा समस्या त छ नि त एउटा यो खालको समस्या छ अर्को अब अहिले म रुल बताउँछु अनि यो सबै मिलिहाल्छ टेन्सन गरिरहनु पनि पर्दैन अब अर्को खालको छ फेरि यहाँ हेर्नु त 50 miles इज हो कि आर a long distance 50 miles are a long distance is a long distance 50 kilos of rice each are ordered अब one of them completed diploma level one of them have कि has एउटा छान्नु पर्यो politics in our area is or are not fair भनेको फेयर छैन निष्पक्ष एकदम फेयर हुनु भनेको निष्पक्ष हुनु इम्पार्शल हुनु फेयर हुनु दे एन आई एम कि आर यस्ता समस्याहरू लिएर आएको छु अब सधैँको लागि जान्ने हुनलाई के बुझ्नु पर्छ यहाँ हेर्नुहोस् नियम यहाँ छ तपाईले आइदर अर लगाएर बोल्न मन लाग्यो अथवा लेख्न मन लाग्यो भने सेकेन्ड सब्जेक्टलाई फोकस गर्नुहोस् सेकेन्ड सब्जेक्टलाई हेरेर भब मिलाउनुहोस् भन्यो सेकेन्ड सब्जेक्ट भनेको के हो यहाँ हेर्नुहोस् द बोइज फर्स्ट सब्जेक्ट द गर्ल सेकेन्ड सब्जेक्ट द बोइज फर्स्ट सब्जेक्ट द गर्ल्स सेकेन्ड सब्जेक्ट यो आइदर अर र नाइदर नरको रुल बताउँदैछु मैले फर्स्ट सब्जेक्ट द होर्स सेकेन्ड सब्जेक्ट द काउ आइदर अर नाइदर नरको गर्दाखेरि यो सेकेन्ड सब्जेक्टसँग मिलाइदिनु
अगाडिकोले केही फरक पर्दैन, सेकेन्ड सब्जेक्टसँग यहाँको भर्ब मिलाउनु भयो भने हुन्छ। भनेपछि अब बुझ्नुभयो, आइदर द बोइज अर द गर्ल इज, किनभने सेकेन्ड सब्जेक्टमा द गर्ल छ, यो द गर्लसँग त इज लाग्छ। आइदर द बोइज अर द गर्ल इज गिल्टी, या त ती केटाहरू कि त त्यो केटी दोषी छ। यो द गर्लसँग इज लाग्छ, त्यही भएर इज मिलेको हो। अगाडि हेर्नै पर्दैन, सेकेन्ड सब्जेक्टलाई फोकस गर्नुहोस्। अब यो गरौँ, यसको पढेकै छैन। यो नाइदर द होर्स नर द काउ, द काउ भनेपछि एउटा हुने बित्तिकै एसियस लाग्छ। द काउ, नाइदर द होर्स नर द काउ इट्स मिट, न घोडाले न त गाईले नै मासु खान्छ। ओके, अब आइदर र नाइदर नर भए चाहिँ मजाले गर्न सक्ने भयो। हेर्नुहोस् है, यसमा पनि छ आइदर ही अर यु ह्याभ टु र ह्याज टु छ, गो देयर छ। कुन मिलाउने त भन्दा सेकेन्ड सब्जेक्ट हेर्ने, सेकेन्ड सब्जेक्ट युसँग त ह्याभ आउँछ, त्यसो हुँदा आइदर ही अर यु ह्याभ टु गो देयर, या त ऊ कि त तिमी त्यहाँ जानुपर्छ। आइदर ही अर यु ह्याभ टु गो देयर। ओके, यहाँ इट्स मिल्यो, यहाँ इज मिल्यो, इज। यसको आन्सर इज भयो, यसको आन्सर इट्स भयो, यसको आन्सर ह्याभ टु भयो। अब यहाँ आइदर द बोय अर हिज पेरेन्ट्स, या त त्यो केटो कि त उसको बुवा आमा भन्या छ। अब यो सेकेन्ड सब्जेक्टसँग मिलाउने हो। हिज पेरेन्ट्स भनेको एक भन्दा बढी हुने बित्तिकै फर्स्ट फर्म लाग्छ। आइदर द बोय अर हिज पेरेन्ट्स नो हर, या त त्यो केटाले कि त उसको बुवा आमाले उनलाई चिन्छन्, भनेपछि KNOW नो चाहिँ आन्सर भयो। अब नाइदर द बोय नर हिज पेरेन्ट्स इज हो कि द बोय छ भन्नु पर्दैन, सेकेन्ड सब्जेक्ट हेर्ने। हिज पेरेन्ट्स भनेको प्लुरल भयो, आर लगाइदिइहाल्ने। नाइदर द बोय नर हिज पेरेन्ट्स आर हेल्पिङ मी, न त्यो केटो न उसका बाबुआमाले नै मलाई सहयोग गरिरहेका छन्, भनेको कसैले पनि सहयोग गरिरहेका छैनन्, होइन त। नाइदर राम नर हिज फ्रेन्ड्स क्यारिड अ टेन्ट, यो हिज फ्रेन्ड्स भनेको सेकेन्ड सब्जेक्ट हो, फर्स्ट त राम भइगयो, यो सेकेन्ड भयो, सेकेन्ड सब्जेक्टसँग मिलाउने हो। हिज पेरेन्ट्स भनेको प्लुरल भएपछि ह्याभ नै लाग्यो। नाइदर राम नर हिज फ्रेन्ड्स ह्याभ क्यारिड अ टेन्ट, न रामले न त उसका साथीहरूले नै टेन्ट बोकेका छन्, भनेको कसैले पनि बोकेका छैनन् भन्ने अर्थ लाग्यो। ओके, अब यो अर्को खालको रुल जस्तो नम्बर 2 मा छ। हेर्नुहोस् है, एज वेल एज, अलोङ विथ, इन एडिसन टु, इन्क्लुडिङ, हैन, इन्क्लुडिङ, INCLUDING, इन्क्लुडिङ, यस्तो खालको छ भने फर्स्ट सब्जेक्टलाई फोकस गर्ने।
आइदर अर नाइदर नरमा सेकेन्ड सब्जेक्ट हेरेर भर्ब मिलाइदिने, एज वेल एज, along with, in addition to, including जस्तामा चाहिँ फर्स्ट सब्जेक्टलाई हेरेर भर्ब मिलाउने भनेको के हो? यहाँ हेर्नु त 2 नम्बरमा राम एज वेल एज हिज पेरेन्ट्स, राम फर्स्ट सब्जेक्ट, यो सेकेन्ड सब्जेक्ट। फर्स्ट सब्जेक्टलाई हेरेर मिलाउने भनेपछि त रामसँग त ह्याज लाग्छ। हेर्नु त राम एज वेल एज हिज पेरेन्ट्स ह्याज गन आउट, राम उसको बुवा आमाको साथ बाहिर गएको छ भनेपछि फर्स्ट सब्जेक्टसँग मिलाइयो नि, रामसँग ह्याज मिल्यो। यहाँ चाहिँ सेकेन्ड सब्जेक्ट द गर्लसँग इज मिलाइयो, तर यो खालको सेन्टेन्सहरुमा चाहिँ फर्स्ट सब्जेक्टसँग मिलाइदिने हो। यस्तै अर्को पनि छ, यहाँ ह्याज लाग्यो। यस्तै अर्को तल छ, त्यो हेरेपछि थाहा हुन्छ। द बस, यसलाई द बस, ओके, द बस along with his helpers are coming, कुन मिलाउने भन्दा his helpers सेकेन्ड सब्जेक्ट, द boss भनेको फर्स्ट सब्जेक्ट, द boss along with his helpers is coming। किन इज लाग्यो? फर्स्ट सब्जेक्ट अनुसार गर्नुपर्छ, कुन बेला? एज वेल एज, along with, in addition to हरु आएको बेला फर्स्ट सब्जेक्टलाई फोकस, द फर्स्ट सब्जेक्टलाई फोकस गर्नु पर्छ। ओके, अब बाँकी यसमा इज भयो आन्सर। अब यहाँ हेर्नु त 50 माइल्स, यसको चाहिँ रुल मैले भनेको छैन, तर रुल्स भन्दा नि यसको अर्थ बुझ्नु पर्यो। 50 माइल चाहिँ लामो डिस्टेन्स हो भनिन्छ, त्यसकारण इज लाग्यो। 50 माइल्स इज अ लङ डिस्टेन्स, इज लाग्यो। किन भन्दा 50 हेर्दा चाहिँ माइल्स भनेको छ, आर लाग्छ कि जस्तो देखिन्छ, तर पनि 50 माइल्स चाहिँ लामो डिस्टेन्स हुन भनिदैन नि, हो भनिन्छ, त्यही भएर इज आयो। 50 किलोज अफ राइस, 50 केजी चामल, 50 केजी चामल छन् भनिदैन, छ भनिन्छ, सिंगुलरै मानिन्छ, त्यसो हुँदा इज लाग्यो। 50 किलोज अफ राइस इज अर्डर्ड, 50 किलो चामल अर्डर गरिएको छ। वान अफ देम, यो देम हेर्दा त ह्याभ लाग्ला जस्तो छ, तर वान भनिएको छ, तिनीहरू मध्येको एउटा भनेपछि ह्याज। वान अफ देम ह्याज कम्प्लिटेड डिप्लोमा लेभल, तिनीहरू मध्येको एउटाले चाहिँ डिप्लोमा लेभल पूरा गरेको छ, ह्याज भयो। पोलिटिक्स भन्ने बित्तिकै राजनीति, हेर्दा प्लुरल भए पनि यो सिंगुलर हो। पोलिटिक्स इन आवर एरिया इज नट फेयर, हाम्रो एरियामा राजनीति त्यति फेयर छैन, निष्पक्ष खालको, राम्रो खालको छैन भन्न खोजेको हो। पोलिटिक्स इन आवर एरिया इज नट फेयर, इज आयो। दे एन आईसँग त एम आउँछ सिधै, तर दे एन आई भनेको त तिनीहरू र म भनेपछि धेरै जना भयो, आर लाग्यो। दे एन आई आर कमिङ देयर, तिनीहरू र म त्यहाँ आउँदै छौं भनेर धेरै जना बुझाइयो, आर लाग्यो। ओके, बेसिक लेभलको साथीहरूलाई चाहिँ अलिकति टेन्सन हुन सक्छ, तर पनि हेर्नुहोस् त 50 माइल्स लामो दूरी हो भन्दाखेरि हो भनिन्छ,
सिंगुलरै मानिन्छ, हेर्दा प्लुरल देखिन्छ। 50 किलोज अफ राइस भनेको 50 केजी चामल। यहाँ कति चामल छ भनिन्छ, त्यही पनि यो त अनकाउन्टेबल, सिधै सिंगुलरै हुन्छ। वान अफ देम भनेको तिनीहरू मध्येको एउटा भनेपछि त एउटाले डिप्लोमा लेभल पुरा गरेको छ। वान पोलिटिक्स अनि देन आई मात्रै थियो भने त आई एम कमिङ दियर हुन्थ्यो, म त्यहाँ आउँदैछु हुन्थ्यो। तर दे एन्ड आई आर कमिङ दियर भनेको तिनीहरू र म त्यहाँ आउँदैछौँ भयो, आर लाग्यो। ओके, रिपिट गरेर हेर्नुहोस् राम्रोसँगले अनि नोट डाउन पनि गर्दै जानुहोस्, तब यो पक्कै पनि मिल्छ। अब म एउटा क्वेसन दिन्छु, यसको आन्सर चाहिँ सबैले लेख्नै पर्छ है। कतिजनाले पार्टिसिपेट गर्नु हुँदो रहेछ, कतिको एक्टिभ हुनुहुँदो रहेछ हैन, कतिको पोजिटिभली सिक्नु हुँदो रहेछ भनेर यो क्वेसन बनाएको हो। यहाँ हेर्नुहोस् है, आइदर हरि or the boys, either Hari or the boys has known you. Either Hari or the boys have अथवा has known you. या हरिले या त हरिले कि त ती केटाहरूले तिमीलाई चिनेको के हुन्छ, ह्याभ र ह्याज मध्ये एउटा हुन्छ। यो कमेन्ट बक्समा लेख्नु होला, म सबैको आन्सर दिनेछु, सबै म एकदमै उत्साहको साथ हेर्नेछु। I hope you learned something from this video. Thanks for watching it. See you tomorrow. Bye-bye.